वैशाख 13 गतेको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। अनि आजको हामीले इन्ट्राडे मार्केटलाई हेर्छौं भने सुरुवाती अवस्थामा मार्केटमा केही वृद्धि हुन खोजेको जस्तो देख्न सकिन्थ्यो। अनि आज मार्केट बढ्दै बढ्दै 1913 को बिन्दुसम्म पनि पुगेको थियो, तर त्यस पछाडि बजारमा के भएको छ त आज केही बेर गिरावट भयो, सामान्य तरिकाको गिरावट थियो। अनि केही गरी मार्केट चाहिँ फर्किन सक्छ भन्ने कुराको एउटा हामीले संकेत पनि देख्न सकिन्थ्यो, तर त्यस पछाडि के भयो त करिब 1:30 बजे पछाडि चाहिँ बजारमा तीव्र किसिमको गिरावट चाहिँ सुरु भएको थियो र त्यो गिरावट आज हामीले करिब करिब 1889 को बिन्दुसम्म पनि झरेको देख्न सक्थ्यौं र आज फेरि पनि मार्केट 1900 भन्दा तल नै झरेर क्लोज लिएको छ र इन्ट्राडे मार्केट सेन्टिमेन्ट चाहिँ आज बियरिश नै देख्न सकिन्छ हामीले। अनि त्यसैगरी नेप्से 0.72% ले गिरावट हुन पुगेको छ। 1892 मा नेप्से अहिले रहेको छ। अनि त्यसैगरी आजको टर्नओभर हेर्छौं भने 84.70 करोडको मात्रै देखिएको छ। आज 21.05% कम्पनीहरूको मूल्य वृद्धि भएको छ। न्युट्रलमा 3.24% कम्पनीहरू रहेका छन् भने बाँकी 75.71% कम्पनीहरूको चाहिँ आज शेयर मूल्यमा गिरावट भएको छ। आज म्युचुअल फन्ड सबैभन्दा कम गिरावट भएको छ। अनि ट्रेडिङ त्यसैगरी अनि अर्कोमा चाहिँ हामीले अदर्सलाई देख्न सकिन्छ। यो तीनवटा बाहेक अन्य सब इन्डेक्समा चाहिँ हामीले तीव्र किसिमको चाहिँ गिरावट भएको देख्न सकिन्छ भने लाइभ टर्नओभर इन पर्सेन्टेजमा हेर्ने हो भने हाइड्रो पावरको 27.4% रहेको छ हिस्सा। अनि त्यसैगरी कमर्सियल बैंकको आज 22.2% रहेको छ भने म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको 11.6% रहेको छ। फाइनान्स जम्मा 2.5% हुँदा इन्भेस्टमेन्ट 3.6 अनि त्यसैगरी होटल एन्ड टुरिज्म सेक्टर पनि 8% चाहिँ टर्नओभर आज आएको छ। डेभलपमेन्ट बैंकको भन्दा चाहिँ होटल एन्ड टुरिज्म सेक्टरमा हामीले ठूलो टर्नओभर चाहिँ पछिल्लो समय देख्दै आइरहेका छौं। अनि त्यसैगरी नन लाइफ, माइक्रो फाइनान्स र लाइफ इन्स्योरेन्समा पनि हामीले आज क्रमशः 7.1 अनि त्यसैगरी माइक्रो फाइनान्समा 6.9 र लाइफमा 3.7 को टर्नओभर पर्सेन्ट देख्न सकिन्छ। र त्यसैगरी सेक्टर डेली गेनलाई हामीले हेर्ने हो भनेदेखि चाहिँ आज इन्भेस्टमेन्टको सर्वाधिक धेरै 1.3% ले गिरावट भएको छ। आज सबै सब इन्डेक्समा हामीले गिरावट भएको देख्न सकिन्छ। सबै सेक्टरमा चाहिँ गिरावट रहेको छ। इन्भेस्टमेन्ट र होटल एन्ड टुरिज्म सेक्टर आज 1.3% भन्दा बढी नै गिरावट भएका छन्। डेभलपमेन्ट बैंकमा पनि 1% को गिरावट देख्न सकिन्छ। हाइड्रो पावरमा 0.8 को गिरावट रहेको छ। फाइनान्समा पनि 0.8 को गिरावट देख्न सकिन्छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा 0.8 अनि कमर्सियल बैंकमा 0.6, माइक्रो फाइनान्स 0.6, लाइफ इन्स्योरेन्स पनि 0.6, त्यसैगरी नन लाइफमा पनि सोही प्रकृतिको हामीले गिरावट देख्न सकिन्छ भने अदर्स 0.4, ट्रेडिङ 0.3 र त्यसैगरी म्युचुअल फन्ड 0.3% ले गिरावट हुन पुगेका छन्। आज सबै हामीले चाहिँ सेक्टरहरुमा गिरावट नै भएको देख्न सकिन्छ। अनि त्यसैगरी चाहिँ हामीले अब मार्केट हेर्ने हो भने आज इन्ट्राडेमा तपाईले फरक सेक्टरहरुलाई हेर्नुहुन्छ भने लगभग सबै सेक्टरमा चाहिँ हामीले बेयरिश टाइपको मोमेन्टम चाहिँ देख्न सकिन्छ। यो इन्ट्राडे चार्टमा हो, 1 मिनेट, 5 मिनेट, 15, 30 र 1 घण्टाको चार्टमा हो। र अब डेली चार्टमा चाहिँ हामीले केही बेरमा मार्केटको चार्ट हेरेर चाहिँ छलफल चाहिँ गर्नेछौं। खास गरी पछिल्लो समय हाइड्रो पावर कम्पनीहरुमा एकदमै ठूलो मात्रामा सप्लाई आइरहेको छ। अनि हाइड्रो पावरको हामीले एमएसडी 1 मिनेट र 5 मिनेट अनि 30 मिनेटमा बुलिश देखे तापनि 15 र 1 घण्टाको चार्टमा हामीले बेरिश देख्न सकिन्छ। आरएसआई 55 मा रहेको छ 1 मिनेटको चार्टमा भने अरु सबै हामीले चाहिँ टाइम फ्रेममा अथवा 5, 15, 30 र 1 घण्टाको टाइम फ्रेममा 40, 43, 44 र 43 मै देख्न सकिन्छ। अनि त्यसैगरी डेभलपमेन्ट बैंक चाहिँ 1 घण्टाको चार्टमा 50 मा रहेको छ आरएसआई भने 1 घण्टाको चार्टमा चाहिँ हामीले डेभलपमेन्ट बैंकमा बुलिश नै रहेको देख्न सकिन्छ। अब यसरी मिश्रित प्रकृतिको रहेको छ। अनि अब यसको बारेमा चाहिँ हामीले केही बेरमा अझ विशेष तरिकाले चाहिँ छलफल गर्ने छौं। र अब चार्ट अनुसार हामीले मार्केटलाई हेर्छौं भने चार्टमा हामीले अब हेर्नुपर्ने कुरा भनेको के हो भने मार्केट हिजो र अस्ति सामान्य वृद्धि भए तापनि हिजो मार्केटमा राम्रै वृद्धि भएको थियो। टर्नओभर पनि हिजो हल्का केही आश देखिएको थियो। अनि आज मार्केटमा के भएको छ त आज मार्केटमा गिरावट भएको छ। आज मार्केटमा गिरावट भएको छ अनि टर्नओभर हिजोको तुलनामा आज करिब 4 करोडले चाहिँ कमी भएको छ अथवा हिजोको तुलनामा आज टर्नओभर चाहिँ घट्न पुगेको छ। मार्केट यसरी घट्दै गर्दा टर्नओभर चाहिँ घट्नु स्वाभाविक कुरा पनि हो। अनि आज मार्केट घट्यो भन्दैमा मार्केट सकिहाल्यो भन्ने अवस्था पनि छैन है त। तपाईले देख्नुहुन्छ भने अब मार्केट त्यो एरियाबाट केही तल लाग्ने बित्तिकै अहिले मार्केट 1892 मा छ। 92 बाट मार्केट घटेर करिब 1875
र 1870 हाराहारीमा आउने बित्तिकै चाहिँ मार्केटमा के रहेको छ त त्यो एरियामा चाहिँ बलियो सपोर्ट अथवा त्यो एरियामा चाहिँ डिमान्ड जोन देख्न सकिन्छ हामीले है त। त्यो एरियामा चाहिँ बजारको लागि एउटा मजबुत सपोर्ट रहेको छ। त्यो एरियामा मार्केटमा चाहिँ केही बायर आउन सक्ने आकलन चाहिँ हामीले गर्न सकिन्छ। अनि त्यस पछाडि अर्को भनेको कुरा के हो भने ट्रेन्ड लाइन अनुसार हामीले हेर्छौँ भने ट्रेन्ड लाइन अनुसार पनि लगभग भोलिको कारोबार दिनमा मार्केट चाहिँ 1888 भन्दा माथि नै रहन सक्यो भनेदेखि चाहिँ हामीले अब आगामी कारोबार दिनमा हामीले पोजिटिभ नै मान्न सकिनेछ। तर मार्केट भोलिको कारोबार दिनमा इन्ट्राडेमा केही गिरावट भयो तर हामीले चाहिँ 1888 भन्दा तल झर्न सकेन मार्केट भने त्यो अवस्थामा चाहिँ के बुझ्न सकिन्छ त मार्केट पोजिटिभ नै छ भनेर बुझ्न सकिन्छ। तर त्यो एरियालाई पनि भत्कायो, सपोर्टको एरियालाई पनि भत्कायो भनेदेखि चाहिँ बजार थप नेगेटिभ हुन सक्ने आकलन पनि हामीले गर्न सकिन्छ। तर अहिलेको लागि चाहिँ हामीले गर्नुपर्ने चलाखी अथवा गर्नुपर्ने बुझ्नुपर्ने कुरा के हो भने हामीले अब किनिरहेका छौँ भने हामीले सपोर्टको एरियासम्म मजाले होल्ड गर्ने हो जुन 1870 को हाराहारीमा रहेको छ। अनि यदि त्यसलाई नै भत्काइहाले तापनि हामीले अर्को सपोर्टको रूपमा नजिकै रहेको अर्को बिन्दु करिब 1833 को बिन्दुलाई देख्न सकिन्छ है त। 1833 को हाराहारीमा एउटा सपोर्ट अनि 70 को हाराहारीमा अर्को सपोर्ट हैन। अब यो दुईवटा सपोर्टलाई चाहिँ हामीले महत्त्वपूर्ण तरिकाले हेर्न सकिन्छ। अब यदि मार्केट बढ्दो क्रममा रह्यो तपाईलाई अझै पनि मार्केटमा इन्ट्री गर्ने चाहना भयो भनेदेखि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त यो रेजिस्टेन्स जुन 1929-30 तिर रहेको छ त्यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिइसकेपछि तपाईहरुले मार्केटमा के गर्न सक्नुहुन्छ त इन्ट्री गर्न सक्नुहुन्छ अलिकति रिस्क कम लिने साथीहरुले। तर मार्केटको अहिलेको सेप देख्दा मलाई त्यस्तो धेरै नकारात्मक अथवा मार्केट आज घटिहाल्यो भन्दैमा चाहिँ मार्केट सकिहाल्ने फेरि एकपटक लगानीकर्ताहरूलाई डुबायो मार्केटले भन्ने किसिमको छैन। मार्केट पोजिटिभ नै देखिएको छ। आजको गिरावट पछाडि पनि त्यस्तो बढी आत्ति हाल्नुपर्ने अवस्था चाहिँ तत्कालै रहेको छैन। र अनि त्यसैगरी हामीले अरू केही इन्डिकेटरको प्रयोग गरेर हेर्छौँ भनेदेखि चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार हामीले मार्केटलाई हेर्ने हो भने लगभग मिडल ब्यान्ड भन्दा चाहिँ केही तल झरेको छ आज। अब हिजोको कारोबार दिनमा मिडल ब्यान्ड भन्दा माथि रहेको थियो अनि आज मिडल ब्यान्ड भन्दा केही तल रहेको छ। अब यो कुरालाई चाहिँ हल्का नेगेटिभ चाहिँ हामीले पक्कै पनि मान्न सकिने ठाउँ रहन्छ। तर आगामी कारोबार दिनमा पनि मिडल ब्यान्ड भन्दा माथि नै मार्केट रहन सक्यो भने त्यो अवस्थामा चाहिँ बजार थप पोजिटिभ रहन सक्छ भन्ने चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ। अनि त्यसैगरी हामीले चाहिँ एमएससीडी अनुसार मार्केटको अवस्था हेर्छौँ भनेदेखि चाहिँ एमएससीडीमा हिजो के भएको थियो भने हिस्टोग्राम हल्का गाढा भएको थियो तर आज मार्केटमा गिरावट हुने बित्तिकै हिस्टोग्राम पनि के भएको छ त चेन्ज भएको छ। तर अहिलेसम्म हामीले एमएससीडीमा चाहिँ सेल सिग्नल चाहिँ भ्यालिड भएको देख्न पाइरहेका छैनौँ। त्यसकारणले गर्दा आगामी केही कारोबार दिनमा मार्केटमा वृद्धि हुन्छ अथवा मार्केटमा अपट्रेन्ड हुन्छ भने एउटा सानो ठुलो स्विङ चाहिँ हामीले मार्केटमा देख्न पाउनेवाला छौँ। अब त्यसको लागि चाहिँ हुनु पर्यो के भने त्यसको लागि अन्य कुराले पनि के गर्नु पर्यो त सकारात्मक भूमिका चाहिँ खेल्नु पर्यो। अनि त्यसैगरी हामीले 50 दिनको मुभिङ एभरेजको लाइन हेर्ने हो भने 1955 मा रहेको छ। आगामी कारोबार दिनमा 1955 भन्दा माथि मार्केट बस्न सक्यो भने त्यो अवस्थामा हामीले बजारमा एउटा राम्रो सुरुवात भएको आकलन गर्न सकिन्छ। अब हुन त मार्केट बढ्दै जाँदा अनि त्यसैगरी 50 दिनको मुभिङ एभरेजको लाइन पनि हामीले बिस्तारै घट्दै गएको देखिरहेका छौँ। त्यसकारणले गर्दा 50 दिनको मुभिङ एभरेजको लाइनलाई ब्रेकआउट दिनको लागि 1955 कै लाइनमा पुग्नुपर्छ भन्ने पनि छैन। जुन तरिकाले घटिरहेको छ हामीले त्यसरी घटेको घटाइलाई हेर्दै गर्दा करिब 1930 देखि 40 तिरको एरियामा ब्रेकआउट चाहिँ दिन सक्ने एउटा चाहिँ आकलन राख्न सकिन्छ यदि मार्केट चाहिँ हामीले सोचे अनुरूप चाहिँ बढेको खण्डमा है त। अब मार्केटको अहिलेको सेप हेर्ने हो भने अहिलेको मार्केटको चाहिँ स्ट्रक्चर हेर्नुहुन्छ भने एकदमै राम्रो स्ट्रक्चर चाहिँ रहेको छ है त। अब मार्केट के भयो त वृद्धि भयो, एउटा प्रफिट बुक भयो अनि फेरि अर्को एउटा चाहिँ अर्को र्याली निकाल्ने छ अनि यो रेजिस्टेन्सलाई मार्केटले ब्रेकआउट दिनेछ हैन। फेरि अर्को एउटा चाहिँ करेक्सन आउनेछ त्यस पछाडि अनि त्यो तरिकाले चाहिँ मार्केट जान सक्छ। अब सम्भावना त्यस्तो देखिएको छ तर तत्कालको लागि हामीले भनि नै हाल्नुपर्ने अवस्था छैन। अब तपाईहरुले चाहिँ यदि किन्नु भएको छ भने किनेका साथीहरुले अहिलेको अवस्थामा तपाईहरु आत्तिएर बेच्ने अवस्था चाहिँ होइन। तपाईले 2-4% घाटा छ भने तपाईहरु मजाले अहिलेको समयमा किन्नुस्, लगानी गर्नुस् अनि 2-4 महिना सुत्नुस् अथवा 2-4 महिना पोर्टफोलियो नहेर्नुस् हैन। त्यसपछि तपाईले चाहिँ आएर हेर्न सक्नुहुन्छ किनकि अहिलेको अवस्था भनेको हामीले लगानी गर्ने नै अवस्था हो के
हैन। योभन्दा राम्रो अवस्था चाहिँ हामीलाई आगामी कारोबार दिनमा आउनेवाला छैन। त्यस कारणले गर्दा अहिलेको बेलामा हामीले लगानी गर्नको लागि आत्तिनु हुँदैन। अनि अब मार्केट चाहिँ पोजिटिभ छ, एउटा स्विङ निकाल्छ भन्दैमा मार्केट दिनदिनै बढ्ने पनि होइन। मार्केट एक दिन दुई दिन बढिसकेपछि त्यसको प्रफिट बुक हुनु स्वाभाविक हो हैन। अब भोलि र पर्सिको कारोबार दिनमा मार्केटमा बढ्यो भने निको पर्सि एक दिन फेरि पनि मार्केटमा प्रफिट बुक हुन सक्छ, अथवा भोलिको कारोबार दिनमा पनि केही सामान्य अङ्कले मार्केटमा गिरावट भयो भने फेरि पर्सि निको पर्सितिर मार्केटमा वृद्धि हुन सक्छ। हामीले के बुझ्न जरुरी छ भने मार्केटमा वृद्धि भइसकेपछि प्रफिट बुक हुनु स्वाभाविक हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो के हैन। त्यसकारणले गर्दा चाहिँ अब आजको गिरावटलाई लिएर त्यस्तो धेरै नेगेटिभ भइहाल्नु पर्ने अवस्था छैन र आजको गिरावटले त्यस्तो धेरै नेगेटिभ सेन्टिमेन्ट मार्केटमा गराइहालेको पनि छैन है त। अनि अर्को कुरा भनेको के हो भने मार्केटमा आउन सक्ने ब्याड न्युजहरू अब केही पनि रहेका छैनन्। अनि अर्को कुरा चाहिँ आज गभर्नरले केही कुरा बोल्नु भएको छ, त्यसको बारेमा चाहिँ म तपाईहरुलाई केही सामान्य जानकारी गराउन चाहे उहाँले बोलेको कुरालाई लिएर है त। उहाँले चाहिँ स्पेस भएको ठाउँमा राष्ट्र बैंकले लचिलो नीति लिने संकेत गर्नु भएको छ, जुन नीति रिल्याक्स गर्दा रिस्क हुँदैन। अनि त्यसैगरी तर समग्र अर्थतन्त्रले राहत पाउँछ त्यसमा हामी चाहिँ जान्छौँ र उहाँले भन्नुभएको छ सिस्टममा नै रिस्क आउने कुरामा भने हामी छुँदैनौँ भन्नुभएको छ। जहाँ स्पेस छ नि नीतिहरूमा भने केही लचिलो भएर अघि बढ्ने संकेत चाहिँ उहाँले गर्नुभएको छ। हामीले बैंकरसँग सुझाव मागिरहेका छौँ अनि उहाँहरूले पनि 5 बुँदे सुझाव पेश गरिरहनु भएको छ र उद्योगीबाट पनि आइरहेका छन्। अनि अर्थतन्त्रमा अप्ठ्यारो परेको ठाउँमा चाहिँ कुनै स्पेस छ भने राष्ट्र बैंकले कन्जुसाइ गर्दैन भनेर चाहिँ उहाँले बोल्नु भएको छ। उत्पादनमूलक क्षेत्रमा लोनको हिसाबले चिन्ता नलिनुस्, हाम्रो वित्तीय सिस्टमले सहयोग गर्छ। उनले भने त्यसलाई कार्यान्वयन गर्न कमिटमेन्ट चाहियो, तपाईँ बैंकेबल भएर आउनुपर्छ अनि त्यसैगरी फाइनेन्सिङको चिन्ता लिनु हुँदैन भनेर चाहिँ उहाँले बताउनु भएको छ। अहिले बैंकहरुसँग पर्याप्त स्रोत रहेको भन्दै उत्पादनमूलक क्षेत्रमा लगानी गर्नको लागि अप्ठ्यारो नपर्ने पनि उहाँले बताउनु भएको छ। व्यवसायीले तरलता अभावले गर्दा कर्जा नपाएको गुनासो गरिरहेका बेला गभर्नर अधिकारीले यस्तो बताएका छन् र केन्द्रीय बैंक र बैंकहरुको तर्फबाट पर्याप्त स्रोत छ, व्यवसायी आफू चाहिँ कमिटमेन्ट भएर आउनुपर्छ भनेर चाहिँ उहाँले बताउनु भएको छ। अब यो कुरालाई लिएर तपाईको आफ्नो धारणा के छ तपाईले त्यो चाहिँ हाम्रो कमेन्टमा छाड्न सक्नुहुन्छ र मार्केट चाहिँ अब हामीले हेर्ने हो भनेदेखि चाहिँ अब एउटा राम्रो स्ट्रक्चर मार्केटमा बनिरहेको छ। त्यसको लागि हुनु पर्यो के भने त्यसको लागि चाहिँ हामीले जुन सपोर्टको एरिया मानिरहेका छौं त्यसलाई चाहिँ नभत्काउनु भएन, अथवा त्यो एरिया माथिबाट नै मार्केट के हुनु पर्यो त फर्किनु पर्यो। अनि रेजिस्टेन्सको एरियालाई चाहिँ मार्केटले के गर्नु पर्यो त ब्रेकआउट दिँदै अगाडि बढ्नु पर्यो। त्यसपछि चाहिँ केही माथि पुगिसकेपछि हामीले मार्केटमा लगानीकर्ता आफै नै त्यो कुनै गुड न्यूज नआइकिन अथवा कुनै कारण नै नभइकिन लगानीकर्ता आफै पनि मार्केटमा बिस्तारै बिस्तारै इन्ट्री गर्नेछन् अनि त्यसरी चाहिँ एउटा मोमेन्टम क्याच गर्न सक्यो भने मार्केट त्यहीबाट चाहिँ राम्रो हुन सक्ने एउटा चान्स चाहिँ रहेको छ। किनकि मार्केट धेरै समय भएको छ यो अवस्थामा चलिरहेको, यो रेन्जमा चलिरहेको हैन। हामीले धेरै समयदेखि यही रेन्जमा देखिरहेका छौं अनि यो रेन्जमा एकुमुलेट पनि भइरहेको छ। मार्केट कसरी चल्ने गर्दछ भने मार्केट एकुमुलेट हुन्छ हैन। जस्तो कि म तपाईहरुलाई चाहिँ यो एरियामा बताउने भने यो एरियामा यसरी हामीले एकुमुलेट भएको देखिरहेका थियौं है त। एकुमुलेट भयो अनि एकुमुलेट भइसकेपछि मार्कअपको चरण आउँछ। मार्कअपको चरण आउँछ जुन चरण चाहिँ हामीले यो एरियाबाट बढेको देख्न सकियौं है त। अनि मार्कअपको चरण पछाडी अनि यो एरियामा भएको के छ भने यो एरियामा चाहिँ के भयो त डिस्ट्रिब्युसनको काम भयो है त। यो एरियामा ठूला लगानीकर्ताहरूले अथवा अनुभवी लगानीकर्ताहरूले खरिद गरे हैन। अनि त्यसपछि चाहिँ मार्केटमा के भयो त वृद्धि भयो हैन। अनि त्यसपछि के भयो भने यो एरियामा उनीहरूले आफ्नो राम्रो प्रफिट गराइसकेपछि प्रफिट बुक गरे, त्यसले गर्दा चाहिँ मार्केटमा सप्लाई आयो अनि त्यसपछि चाहिँ के भयो त मार्केट चाहिँ गिरावट भयो अथवा मार्कडाउनमा चाहिँ मार्केट प्रवेश गर्यो र त्यसपछि अहिले फेरि एकुमुलेसनको फेज चलिरहेको छ। अब मार्केटमा के हुन्छ भने एकुमुलेसनको फेज चल्दै गर्दा मार्केटमा चाहिँ किताहरू के गरिरहेका हुन्छ त एकुमुलेट गरिरहेका हुन्छन् अनि त्यसले गर्दा चाहिँ मार्केटमा किता चाहिँ बिस्तारै के हुन्छ त डिमान्ड बढ्दै जान्छ। किनकि बैंकको ब्याज दर अनि अन्य गुड न्यूजका कुराहरू हैन मार्केटलाई प्रभाव पार्ने कुराहरू आइरहेका हुन्छन् अनि त्यसले गर्दा चाहिँ मार्केटमा डिमान्ड बढ्दै जान्छ। तर मार्केटमा एकुमुलेट भइरहेको छ भनेपछि त्यसपछि मार्केटमा के हुन्छ त सप्लाई एकदमै कम हुन्छ के। सप्लाई दिने मान्छे नभइसकेपछि डिमान्ड भइसकेपछि त मार्केटमा के हुन्छ त एक किसिमले वृद्धि सुरु हुन्छ अनि मार्केट वृद्धि भइसकेपछि के हुन्छ त
समग्रमा नेप्से पनि बढ्छ हैन। मार्केट अथवा कम्पनीको सेयर मूल्यमा वृद्धि भइसकेपछि धेरै कम्पनीको सेयर मूल्यमा वृद्धि हुन्छ भने मार्केट पनि अप हुन्छ। अनि त्यस पछाडि कुनै एउटा उच्च बिन्दुमा पुगिसकेपछि लगानीकर्ताहरूले ठान्छन् कि अब मार्केटमा चाहिँ हामी एक्जिट हुनुपर्छ, प्रफिट लगभग 150-200% को प्रफिट आइसकेको छ। अनि त्यसैगरी त्यो अवस्थामा के हुन्छ भने तरलता पनि बिस्तारै बिस्तारै अब त्यो जुन तरिकाले सहज हुँदै गइरहेको हुन्छ नि, बियरिसबाट बुलिस मार्केटमा प्रवेश गर्ने बेलामा, जब बुलिसबाट बियरिसमा प्रवेश गर्ने बेलामा चाहिँ त्यो अवस्थामा पनि बिस्तारै बिस्तारै के हुन्छ त तरलतामा पनि अब हामीले चाहिँ टाइट भएको कुरा चाहिँ देख्न पाउँछौँ। अनि त्यस पछाडि मार्केटमा के हुन्छ त गिरावट आउँछ, किनकि एकुमुलेट गरिएको सेयर चाहिँ माथि पुगेर उनीहरूले चाहिँ फाल्ने गर्छन्। त्यसको कारणले गर्दा सप्लाई पनि बढ्छ। अनि त्यही बेलामा अन्य तरलता, ब्याङ्कको ब्याज दर लगायतका कुराहरूले पनि हिट गर्छ। अनि कतिपय अवस्थामा राष्ट्र ब्याङ्क अनि नियामकीय निकायहरूको पोलिसीले पनि हिट गरिरहेको हुन्छ। अनि मार्केटमा गिरावट हुन्छ, मार्कडाउनको चरण सुरु हुन्छ अथवा बियरिस मार्केट भनिन्छ। अनि बियरिस मार्केट सकिएपछि फेरि एकुमुलेट हुन्छ अनि फेरि मार्क अप हुन्छ अनि डिस्ट्रिब्युसन मार्कडाउन। यो तरिकाले चाहिँ मार्केट चल्ने गर्दछ है त, यो तरिकाले मार्केट चल्ने गर्दछ। अनि अब चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने तपाईले अहिलेको अवस्थामा ट्रेडको लागि नै किनेको सेयर भए पनि तपाईले राम्रो स्टक किन्नु भएको छ भने तपाईले आत्तिएर बेचिहाल्नु पर्दैन हैन। एउटा कुरा त्यो भयो। अनि अर्को कुरा के भयो भने तपाईले लङ टर्मको लागि यदि किन्दै हुनुहुन्छ भने तपाईले फन्डामेन्टली स्ट्रङ कम्पनीतर्फ जानुहोस् हैन। तपाईले हाइड्रो पावरमा गएर लङ टर्मको लागि किन्छु भन्ने हो भने हाइड्रो पावरमा त्यस्तो धेरै विकल्पहरू तपाईहरुलाई छैनन् है त। अब हाइड्रो पावरमा हामीले ट्रेड नै गर्ने हो, तर पछिल्लो समय हाइड्रो पावरमा एकदमै ठुलो सप्लाई चाहिँ हामीले देख्दै आइरहेका छौँ, जसको कारणले गर्दा मार्केट पनि घट्न पुगिरहेको छ है त। हाइड्रो पावर यसै पनि महँगो सेक्टर चाहिँ देखिएको छ, किनकि धेरै कम्पनीहरू थपिरहेका छन् हैन। अनि अहिले पनि हामीले एकदमै महँगो देखिरहेका छौँ। जस्तो कि तपाईहरुले अब यसैको तुलनामा अरू सेक्टर चाहिँ कम्पेयर गरेर हेर्नुहुन्छ भने अब ल हेर्नुस् है त, ल यो दुईवटा चार्टमा तपाईले एउटा चाहिँ हाइड्रो पावरलाई देख्न सक्नुहुन्छ, अर्कोमा चाहिँ तपाईले केलाई देख्न सक्नुहुन्छ त डेभलपमेन्टलाई देख्न सक्नुहुन्छ है त। अब यो दुईवटा चार्ट तपाईहरुले हेर्दै गर्दा यसमा धेरै कुरा चाहिँ फरक पाउन सक्नुहुन्छ है त, किनकि यसमा चाहिँ तीव्र किसिमको वृद्धि छ, त्यस पछाडि करेक्सन छैन। यसमा चाहिँ हामीले करेक्सन अनि वृद्धि पनि सँगसँगै भएको देख्न सकिन्छ। पहिला जुन एरियाबाट मार्केट बढ्यो हैन, अहिले पनि मार्केट के भएको छ भने लगभग त्यही एरियामा नै झरिरहेको छ हैन। अनि तर हाइड्रो पावरमा हामीले के देख्न सकिन्छ भने जुन तरिकाले मार्केट बढिरहेको थियो, यसको इन्डेक्स बढिरहेको थियो हैन, त्यसको तुलनामा चाहिँ अहिले एकदमै न्यून गिरावट भएको देख्न सकिन्छ। यसरी समग्रमा चाहिँ हामीले हाइड्रो पावर इन्डेक्स चाहिँ अलिकति महँगो नै देख्न सकिन्छ। अब यो के कुराले गरायो भन्ने तपाईहरुको प्रश्न होला हैन। यो किन भएको हो भनेदेखि चाहिँ धेरै नयाँ कम्पनीहरू हाइड्रो पावरमा अहिले भित्रिरहेका छन् मार्केटमा। अनि नयाँ आउने बित्तिकै हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य 100 मा लगानीकर्ताहरूले किनिरहेका हुन्छन् भने त्यो कम्पनीको सेयर मूल्य 300-400 सम्म पुगिरहेको छ हैन। 250 भन्दा माथि नै होला। एउटा एमएचसीएल को 250 मा रहेको छ, अहिले भर्खरै मात्रै आइपीओ जारी गरेको। अन्य धेरैको चाहिँ हामीले 250 भन्दा माथिकै रेन्जमा देख्न सकिन्छ। अनि हाइड्रो पावरको केसमा चाहिँ कस्तो रहेको छ भने कम्पनीले विद्युत उत्पादन गरेको छैन, कम्पनी नोक्सानमै छ भने पनि अथवा कम्पनीले निर्माणाधीन अवस्थामै भए पनि उसले आइपीओ चाहिँ जारी गर्न पाउने व्यवस्था चाहिँ गरिएको छ। त्यसकारणले गर्दा उनीहरूले आइपीओ चाहिँ सकेसम्म धेरै हाइड्रो पावर कम्पनीहरूले के गरिरहेका हुन्छन् भने आफ्नो जुन उत्पादन व्यावसायिक उत्पादन सुरु नहुँदै अथवा उनीहरू निर्माणाधीन अवस्थामा रहँदै गर्दा पनि उनीहरूले आइपीओ चाहिँ जारी गरेका हुन्छन्। अनि निर्माणाधीन अवस्थामा रहेका हाइड्रो पावर कम्पनीहरूले त कमाउने कुरा भएन, कमाएर दिने कुरा भएन हैन। उनीहरूको न वित्तीय अवस्थामा हामीले अर्निङ पर शेयरमा सुधार भएको देख्न सकिन्छ, अनि त्यसैगरी न उनीहरूको राम्रो रिजर्भ देख्न सकिन्छ, न उनीहरूको राम्रो प्रफिट देख्न सकिन्छ हैन। उनीहरूको वित्तीय अवस्था नै नाजुक हुने भएको हुनाले चाहिँ यो कुराले गर्दा चाहिँ हाइड्रो पावर कम्पनीहरू अलिकति महँगो देखिएका छन्। यसको पी रेसियो अनि पीबी आरओई लगायतका कुराहरू हेर्दै गर्दा चाहिँ अलिकति अब अवस्था अरूको भन्दा चाहिँ अलिकति नाजुक नै देखिएको छ। हुन त हाइड्रो पावर कम्पनीमा केही कम्पनीको सेयर मूल्य हामीले एकदमै राम्रो अथवा एकदमै सस्तो पनि भेट्न सक्छौँ, तर धेरै कम्पनीको फन्डामेन्टल चाहिँ अलिकति विक नै देख्न सकिन्छ। तर भविष्यमा चाहिँ विद्युत बिक्री गर्दै गर्दा हाइड्रो पावर कम्पनीहरूको पनि फन्डामेन्टल अब राम्रै नै होला भन्ने चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ।
र अनि त्यसैगरी हिजोको भिडियोमा चाहिँ केही साथीहरूले आत्मनिर्भर लघुवित्त र त्यसैगरी बीपीडब्ल्यू लघुवित्तको सेयर किन नेप्सेमा कारोबार भएन भनेर चाहिँ प्रश्न गर्नुभएको थियो। मैले त्यो प्रश्न बीपीडब्ल्यू लघुवित्तको सेयर रजिस्टर मेगा क्यापिटललाई पनि बुझेको थिएँ र मेगा क्यापिटलले के जानकारी गराएको थियो भने उनीहरूको चाहिँ अहिले नेप्सेमा लिस्टिङको लागि काम भइरहेको छ। अबको केही दिनभित्रमा चाहिँ हामीले कारोबार भएको देख्न पाउनेछौँ भन्ने किसिमको चाहिँ हामीले त्यहाँबाट खबर पाएका छौँ। अनि त्यसैगरी आत्मनिर्भर लघुवित्तको चाहिँ सेयर रजिस्टर चेन्ज भएको हुनाले चाहिँ हल्का प्रब्लम आएको हो, हल्का ढिलो भएको हो, तर अब छिटै नै हामीले त्यसको पनि दोस्रो बजारमा सेयर कारोबार चाहिँ भएको देख्न पाउनेवाला छौँ। जति पनि साथीहरूले आत्मनिर्भर र बीपीडब्ल्यूको आइपिओ हात पार्नु भएको छ तपाईँहरू चाहिँ कति पनि निराश नभएर बस्नुहोस्, किनकि छिट्टै नै ती कम्पनीहरूको चाहिँ अब नेप्सेमा कारोबार खुल्ला हुनेछ है त। र साथीहरू अब आजको लागि यति नै गरौँ। अनि आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।